उत्तरमा हिमालयदेखि दक्षिणमा महाभारतसम्म फैलिएको नेपालको एकमात्र जिल्लाको रूपमा परिचित धादिङ जिल्ला, जहाँ गढीसिमलको काखमा अवस्थित छ। हाम्रो यात्रा सुरु हुन्छ त्रिशुलीबाट। हेलो, हामी अहिले यहाँ त्रिशुली बजारमा छौँ। त्रिशुलीबाट आजको यात्रा भालजेसम्म। पहिलो दिनको हाम्रो यात्रा त्रिशुली बजारबाट बाल्चीको रमाइलो गाउँ हुँदै रूपचेत खर्कतिर लाग्यौँ। बाटोमा यी मनैलो बेर्ने दृश्यहरू देख्न सकिन्छ। जट्ट हेर्दा स्वर्गको आवाज हुने ठाउँ। यहाँका स्थानीयहरू बताउँछ प्रचार प्रसारको कारण ओझेलमा परेको छ। साँच्चै साथमा भेडा बाख्राहरू। रूपचेत खर्क पुग्न अघि हामीले बाटोमा एउटा ठुलो झरना देख्न सकिन्छ। सुन्दर घना जङ्गल अनि वरिपरि हरियाली पाखा पोखरी साथमा बगेको यो झरना, आहा! झरनाको चिसो बतासँगै हाम्रो यात्रा लाग्यो रूपचेत खर्कतिर। पहिलो दिनको यात्रा रूपचेत खर्कतिर। फाइनली हामी रूपचेत खर्क आइपुग्यौँ। घोटालाको यस्तै छ जो अनि यस्तै छ जो अनि घाँस दाउरा नगरे नहुने मर्स्याङदीको तिर जन्मे पछि मर्नु छ एक दिन त के लाइदिन्छौ पिर जन्मे पछि मर्नु छ एक दिन त के लाइलिन्छौ पिर। टाउको दुखेको सिटामल सिटामल ज्वरो सिङ्ला पाँचसँगै हाम्रो यात्रा रुबी भ्यालीतिर लाग्यौँ। गाउँ प्रवेश गर्नु अघि हामीलाई गरेको त्यो न्यानो स्वागतले साँच्चै दिनभरको सबै थकाइ नै हरायो। मिठो मुस्कान अनि फुलै फुलको स्वागतले गाउँ प्रवेश गर्दा छुट्टै दुनियाँमा पुगेको महसुस भयो। हाम्रो पहिलेदेखि चलिआएको यो सत्कार, नयाँ पाहुनाप्रतिको स्वागत। रुबी भ्यालीमा 6 वडा रहेका छन्, जहाँ गुरुङ, तामाङ, गले अनि बिकोको बाक्लो अनि रमाइलो बस्ती रहेको छ। गुरुङ, तामाङ, गले, कामी आफ्नै संस्कृति रीतिरिवाज रहेका छन्। रुबी भ्यालीमा मुख्य खेतीपातीमा मकै, कोदो, आलु, फापर आदि रहेका छन् भने
पशु पक्षी पालनमा भैँसी गाई भेडा बाख्रा कुखुरा आदि रहेका छन्। रुबी भ्यालीमा अमूल्य जडीबुडीहरू पनि पाइन्छ, असंख्य चराचुरुङ्गी अनि दुर्लभ जनावरहरू पनि पाइन्छ। र रुबी भ्यालीमा वन तथा जलसँगै खनिज पनि पाइन्छ, जसमा मुख्य रुबी एक हो भने तामा सिसा पनि पाइन्छ। अब चाहिँ हामी गुरुङहरूको लामा नाच, मारुनी नाच, घाटु नाच साथै तामाङहरूको साँच्चै रुबी भ्याली प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। हिमाल, नदी, झरना, खहरे, वन जङ्गल, खर्क, गणेश कुण्ड, कालो दह, सेतो दह, जहाँ पुग्दा छुट्टै संसारमा पुगेको महसुस हुन्छ। जीवनमा एकचोटि पुग्नै पर्ने ठाउँ रुबी भ्याली।